ग्रामीण वाल्मीकि बचत तथा ऋण सहकारी संस्थाको 32औं वार्षिक साधारण सभा अन्तर्गत बर्दघाट सेवा केन्द्रको सभा सम्पन्न भएको छ। संस्थाका अध्यक्ष रविन्द्र विक्रम हमालको अध्यक्षता, उपाध्यक्ष लक्ष्मण प्रसाद गेवालीको स्वागत र सचिव राधा ढकाल एवं सहसचिव कृष्ण प्रसाद गौतमको सञ्चालनमा सभा सम्पन्न भएको थियो। बर्दघाट दाउन्ने पार्टी प्यालेसमा भएको सभामा अध्यक्ष, सचिव, कोषाध्यक्ष र लेखा सुपरिवेक्षण समितिको प्रतिवेदन प्रस्तुत हुनुका साथै सर्वसम्मत रूपमा सभामा सहभागीबाट पारित समेत भएको छ। नवलपरासी जिल्लालाई आफ्नो कार्यक्षेत्र बनाएको यस संस्थामा अहिले शेयर पुँजी 8,16,06,100 पुगेको छ भने बचत सङ्कलन 97,23,92,233 रुपियाँ रहेको संस्थाको प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यसैगरी संस्थाले 78,93,29,021 रुपियाँ ऋण लगानी गरेको र 9,42,45,837 रुपियाँ जगडा कोषमा राखेको जनाएको छ। अहिले संस्थागत पुँजी 9,43,24,155 रुपियाँ रहेको प्रतिवेदनमा देखाइएको छ। उदय मिरमिरे, बर्दघाट, स्वर्णिम, वाल्मीकि र दाउन्नेदेवी गरी 4वटा सेवा केन्द्र सहित जिम्रेवारमा केन्द्रीय कार्यालय स्थापना गरेर आफ्नो सेवा सुरु गरेको ग्रामीण वाल्मीकि बचत तथा ऋण सहकारी संस्थामा अहिले 12,636 जना शेयर सदस्यहरू आबद्ध रहेका छन्। बर्दघाट सेवा केन्द्रको क्षेत्रगत वार्षिक साधारण सभामा बोल्दै संस्थाका सल्लाहकार बद्रीनाथ खनालले अहिले देशमा आर्थिक सङ्कट रहेको अवस्थामा सहकारी सबैको सारथी बन्न सक्नेमा आफू विश्वस्त रहेको धारणा राख्नु भएको थियो। सहकारीलाई व्यवस्थित र मर्यादित बनाएर पारदर्शी रूपमा सञ्चालन गर्ने हो भने सहकारीमा आबद्ध शेयर सदस्यहरूलाई कहिल्यै आर्थिक सङ्कट नपर्ने उहाँको भनाइरहेको थियो। हामीले यो सहकारीबाट के गर्न सक्छौँ त भन्दा सहकारीबाट नै हाम्रो देशको आर्थिक अवस्थालाई हामी कायाकल्पलाई अगाडि बढाउन सक्छौँ। जस्तै हामी कहाँ के भयो होला भन्ने मलाई लाग्छ, म आफै जुन कुरासँग म सहमत छैन त्यो म के भन्न चाहन्छु भने हामी कहाँ वर्गहरू धेरै बन्यो अहिले। त्यसैगरी संस्थाका अध्यक्ष रविन्द्र विक्रम हमालले संस्थाले लगानी गरेका ऋणीहरूले संस्थाको ऋण नतिर्दा सम्भावित जोखिमका लागि प्रोभिजन रकम राख्नु पर्दा शेयर सदस्यहरूलाई नाफा दिन नसकेको बताउनु भएको थियो। प्रोभिजनको व्यवस्था गर्दा नाफा बाँड्न पुगेन, यो तपाईँहरूले बुझ्नुपर्छ। नबुझे फेरि पनि तपाईँहरूले त्यस्ता कार्यक्रमहरूमा, सहकारीका तालिमहरूमा त्यहाँ तपाईँहरूले अझै राम्रोसँग बुझ्न चाहिँ सक्नुहुन्छ। ग्रामीण वाल्मीकि बचत तथा ऋण सहकारी संस्था अहिले पनि झन्डै 9 करोड नाफामा रहँदै पनि ऋण सुरक्षण कोषमा 2,28,62,629 रुपियाँ र 1 वर्षसम्म किस्ता तथा ब्याज केही पनि नदिने शेयर सदस्यहरूको अर्थात् जोखिम रकम 6,19,00,000 रुपियाँ घटाएर 52,91,512 रुपियाँ शुद्ध नाफा रहेको अध्यक्ष हमालले बताउनु भएको थियो।